Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले समय तालिका निर्धारण गरेर काम गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिएका छन्। आर्थिक वर्ष 2076-77 वार्षिक कार्ययोजना प्रस्तुतिकरण तथा कार्य सम्पादन सम्झौता कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो निर्देशन दिएका हुन्। कतिपय मन्त्रीहरूको कामप्रति प्रधानमन्त्री असन्तुष्ट रहेको समाचार सार्वजनिक भइरहेको बेला प्रधानमन्त्री ओलीले बुधबार कार्य सम्पादन सम्झौता गरेका हुन्। सुरुमा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलसँग सम्झौताको फाइल साटासाट गरेपछि प्रधानमन्त्री ओलीले भने अहिले राजनैतिक अस्थिरताले काम गर्न दिएन भन्ने छैन। वार्षिक कार्ययोजना मासिक कार्ययोजना बनाएर समय तालिका निर्धारण गरेर काममा लाग्नुहोस्। स्थिर सरकारको कारण ढुक्क भएर काम गर्ने वातावरण बनेको भन्दै प्रधानमन्त्री ओलीले भने देशमा सम्भावना भएर पनि विकासमा पछाडि छौँ। पिछडिएको देश गरिब देश भन्नु परेको छ। नकारात्मक चिजहरू विकास भएका छन्, आर्थिक विकासमा पछाडि पर्नु परेको छ। जनताले यो सब बदल्नु बहुमत दिएका छन्। अल्प विकसित राष्ट्रलाई विकसित राष्ट्र बनाउनु पर्ने जिम्मेवारी रहेकाले प्राप्त सहयोगको सदुपयोग गर्दै गुणस्तरीय काम गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओलीले दात्री राष्ट्र र संस्थाहरूबाट सहयोग नरोकिएको बरु सहयोग अनुसार काम हुन नसकेको बताएका छन्। अहिले देशमा दुई तिहाई बहुमत सहितको बलियो सरकार छ। अधिकांश मन्त्रालयका मन्त्रीहरू एउटै पार्टीमा आबद्ध छन्, तर ती मन्त्रालयबीच आपसी समन्वयको अवस्था भने नाजुक देखिएको छ। अन्तर मन्त्रालय समन्वय अभावले गर्दा सरकारका राम्रा निर्णय पनि प्रभावकारी कार्यान्वयन हुन सकेका छैनन् भने कतिपय निर्णय विवादमा फँसेका छन्। यसको सबैभन्दा ज्वलन्त दृष्टान्त हो विषादी प्रकरण। यस प्रकरणमा एउटै पार्टीका दुई मन्त्री आम्ने सामने बने र अन्तत देशले नै मूल्य चुकाउनु पर्यो। भारतबाट आयात गरिने तरकारी तथा फलफुलमा विषादी परीक्षण गर्ने मुलुकको हितकारी निर्णयमा प्रधानमन्त्री नै रणभूल देखिए र उनले माफी समेत माग्नु पर्यो। भारतीय राजदूतावासले विभिन्न मन्त्रालय र निकायमा पठाएको पत्रबारे प्रधानमन्त्री ओलीले मिडियाबाट थाहा पाउनुपर्ने अवस्था रह्यो। अन्तर मन्त्रालय समन्वयको अभाव झट्ट सुन्दा सामान्य विषय लाग्न सक्छ, तर यसको असर निकै गम्भीर हुने विज्ञहरू बताउँछन्। यसले गर्दा सरकारप्रति जनताको विश्वास डगमगाएको र अर्कोतर्फ अन्तर्राष्ट्रिय स्तरमै नेपालको प्रतिष्ठामा आँच आएको उनीहरूको भनाइ छ। कृषि र वाणिज्यको सम्बन्ध किन चिसो भन्ने सन्दर्भमा पशु वनस्पति र खाद्य क्वारेन्टाइनको वर्तमान अवस्था र यसमा समस्याबारे कृषि तथा पशुपन्छी विकास मन्त्रालयले साउन 12 गते आइतबार एक छलफल कार्यक्रम आयोजना गरेको थियो। देशैभरका क्वारेन्टाइन प्रमुखहरू छलफलमा सहभागी भए, तर दुई किलोमिटर पश्चिमतर्फ रहेको वाणिज्य मन्त्रालयका अधिकांश कार्यक्रममा आएनन्। करिब 5 घन्टा लामो छलफलमा वाणिज्य मन्त्रालयका अधिकारीहरूको खोजी गरियो, तर कोही पनि नभेटिएपछि कृषि मन्त्रालयका एकजना सहसचिवले आइन्दा वाणिज्य मन्त्रालयका कार्यक्रम आफूहरूले पनि बहिष्कार गर्नुपर्ने बताए। सोही कार्यक्रममा वन कृषि र वनस्पति क्वारेन्टाइनका कर्मचारीहरूले भन्सारका कर्मचारी र प्रहरीबाट पिलुनु परेको दुखेसो पनि राखेका थिए। छलफलमा कृषि तथा पशुपन्छी मन्त्री चक्रपाणी खनालले कृषि मन्त्रालयलाई अरू मन्त्रालयले पेल्ने गरेको भन्दै एनले दिएको अधिकार प्रयोग गरी खर रूपमा उत्रिने कर्मचारीहरूलाई निर्देशन दिएका छन्। भारतको क्वारेन्टाइन आदेश परिवर्तनका कारण आर्थिक वर्ष 2075-76 सुरुवातदेखि नै नेपालबाट भारत निर्यात हुने करिब 1 अर्ब बराबरको जडीबुटी नेपालगञ्ज नाकामा थन्किएका छन्। सरकारले समन्वय गरेर छिटोभन्दा छिटो जडीबुटी निकासी सहज गरिदिन व्यवसायीहरूले वन तथा
कृषि र वाणिज्य मन्त्रालय सहित प्रधानमन्त्री कार्यालय सम्मलाई निवेदन दिएको छ महिना भयो। जडीबुटी कुहिन थालेको भन्दै छिटो निकास खोज्नु व्यवसायीहरूले सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्। जडीबुटी समस्या हल गर्न के प्रयास भइरहेको छ भन्ने जिज्ञासामा वन मन्त्रालयले कृषि मन्त्रालयलाई पत्र पठाइएको जानकारी दियो। वन मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर सिन्धु प्रसाद ढुङ्गानाले निकासी सूची संशोधन गर्न कृषिलाई पत्र पठाएको बताए। पनि कृषि सचिव डाक्टर युवक ध्वज जीसीले जडीबुटीको विषय वनको भएको भन्दै कृषि मन्त्रालयको क्षेत्र अधिकार नै नभएको प्रतिक्रिया दिए। यता वाणिज्य मन्त्रालयले पनि जडीबुटी निकासी रोकिएको बारे कुनै जानकारी नै नभएको बताएको छ। सोही प्रतिक्रियालाई आधार बनाएर अनलाइन खबरमा साउन 8 समाचार प्रकाशित भएपछि साउन 9 वाणिज्य मन्त्रालयले निकासी अवरोध खुलाउन प्रयास भइरहेको भन्दै विज्ञप्ति जारी गर्यो। मन्त्रालयको विज्ञप्ति आफैमा अन्तर मन्त्रालय समन्वय अभाव र सूचनामा यथेष्ट पहुँच अभावको परिणाम थियो। वन मन्त्रालयको निर्देशन वा प्रमाणीकरण पर कृषि मन्त्रालय अन्तर्गतको क्वारेन्टाइन र उद्योग तथा वाणिज्यको नीतिगत तथा राजनैतिक सहमतिका आधारमा सहकार्यका लागि एजेन्डा एकिन गरेर समाधान खोजिनु पर्थ्यो। जडीबुटी निकासी सम्बन्धमा 3 मन्त्रालय एक अर्कामा समन्वय गर्दै अघि बढ्नुपर्नेमा त्यो संस्कार नभइदिँदा समस्या सुल्झिन सकेको छैन। उद्योग भित्राउने सम्मेलनमा उद्योग मन्त्री नै अपहेलित भन्ने शीर्षकमा केही समय अघि सरकारले विदेशी लगानी भित्राउने भन्दै धमाधम लगानी सम्मेलनको आयोजना गर्यो। विदेशी लगानी सम्बन्धी विषय उद्योग वाणिज्य मन्त्रालय हो, तर अर्थ मन्त्रालय र लगानी बोर्डले उद्योग मन्त्री र मन्त्रालयसँग समन्वय नै नगरेपछि उद्योग मन्त्री असन्तुष्ट बनेका छन्। उद्घाटन सत्रमा आफूलाई बस्ने कुर्सी समेत नभएपछि उनले बाहिर हलमा बसेर कार्यक्रमको उद्घाटन सत्र हेरेर फर्किएका थिए। सम्मेलनमा उद्योग मन्त्रीले एउटा सत्रमा बोल्ने कार्यक्रम थियो, त्यसमा पनि कनी अङ्ग्रेजीमा बोल्दा मन्त्री हाँसोको पात्र बने। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको समन्वय खै कुनै पनि संवेदनशील योजनाको अन्तिम फाइल प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुग्छ नै। मन्त्री परिषदले निर्णय गर्नु पूर्व अन्तर मन्त्रालय सहकार्य र आपसी समन्वय भएको छ वा छैन, कानुन तर्जुमा गर्दा कस्ता अप्ठ्यारा आउँछन् र कसरी अगाडि बढ्ने भन्ने समन्वय र निर्णय मुख्य सचिव मार्फत मन्त्री परिषद कार्यालयले नै गर्न सक्छ। निर्णयार्थ मन्त्रालयले पठाएको प्रस्तावमा राम्रो तयारी नपुगेको भए पनि पुनः तयारीका लागि मन्त्री परिषद कार्यालयले निर्देशन गर्न सक्थ्यो। तर भारतीय तरकारीमा विषादी जाँच प्रकरणमा मन्त्री परिषद कार्यालयबाट समन्वय गर्न नसकेको देखिन्छ। यसै प्रकरणमा भारतीय दूतावासबाट आएको दबाव पत्र कृषि उद्योग तथा वाणिज्य परराष्ट्र र खाद्य प्रविधि विभाग गरी 4 ठाउँमा पुग्दा प्रधानमन्त्रीसम्म नपुग्ने समन्वय अभाव नै हो। मेलन्ची खानेपानी परियोजना असफल हुनुको मुख्य कारण नै अन्तर्विद्या मन्त्रालय समन्वय अभाव नै भएको पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला बताउँछन्। कोइरालाका अनुसार मेलन्चीमा जग्गा अधिग्रहण गर्नुपर्ने भूमि सुधारले र आयोजना अघि बढाउने जिम्मेवारी खानेपानी मन्त्रालयको थियो। खानेपानीले भूमि सुधारलाई विश्वास गरेर मुआवजा वितरणका लागि रकम नदिँदा भूमि सुधारले कामै गर्न नसकेको र आयोजनाको मुआवजा विवाद लामो समयसम्म नटुङ्गेको कोइराला बताउँछन्। नेपालको सबैभन्दा ठुलो प्रशासनिक असफलता भनेकै एक अर्को मन्त्रालय बिचको समन्वय अभाव भएको उनको ठम्याइ छ। मन्त्रालयको नेतृत्व गर्ने मन्त्री र कतिपय अवस्थामा कर्मचारीकै अहंकारले यस्तो अवस्था सिर्जना गर्छ। कोइराला भन्छन्, अन्तर मन्त्रालय समन्वयलाई
सरकार सञ्चालनले चुनौतीका रूपमा लिएर समाधानतर्फ अघि नबढेको मुलुकले प्रगति गर्न सक्दैन। काम गर्दै जाँदा अन्तर मन्त्रालय समन्वय अभावका घटनाहरू स्वाभाविक रूपमा आउने गरेको पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझालको अनुभव छ। आफू मन्त्रालयमा रहँदा सुपारी काण्ड चरम विवादमा रहेको र त्यसलाई कृषि मन्त्रालयसँग समन्वय गरेरै सल्ताएको ओझा बताउँछन्। समन्वयमा चुकेको खण्डमा समस्या जिउका त्यो रहने र विवाद झने चर्किँदै जाने ओझा बताउँछन्। उनी भन्छन्, एक अर्को मन्त्रालय बीच घनीभूत छलफल भएको खण्डमा निर्णयपछि आउन सक्ने नराम्रो परिणाम कहिल्यै पहिल्यै केलाएर सच्याउन सकिने भएकाले समन्वय जरुरी रहेको उनी बताउँछन्।